चितौनको खैरहनी नगरपालिका नौ सुर्तनीका राजन चौधरी र लक्ष्मण चौधरीले पालेको कुखुरामा बर्ड फ्लू भएको पुष्टि भएपछि सो क्षेत्रलाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। सो क्षेत्रमा बर्ड फ्लू भएको पुष्टि भएपछि प्राविधिक टोली कुखुरा नष्ट गर्न पुगेको थियो, तर ठूला फार्म जोगाएर साना फार्मका कुखुरा नष्ट गर्न थालेको भन्दै कृषकहरूले अवरोध गरेका छन्। एरियामा हुनुपर्छ त्यो सोझै ठाडो धर्स आयो क्या, त्यो ठाडो धर्स नचाहेको ठाउँमा आएर कुखुरा मारिएछ। त्यही पनि छ नि एरिया हुन्छ, एरिया तोकेको ठाउँभन्दा सीमाभन्दा बाहिर आएर कुखुरा मारिएछ यहाँ। अरू कुरा हामीलाई थाहा छैन, ठुल्ठुलालाई जोगाउनलाई साना साना मारे हो। तर उहाँले मन्त्री परिषदको निर्णय भनेर एकाएक डेढ किलोमिटर पश्चिम आएर पूर्वबाट हावा चल्छ रोग जति पश्चिम जान्छ पूर्व जाँदैन भनेर पूर्वको 200 मिटरको खोर छोडिदिनु भयो र 1.5 किलोमिटर पश्चिम आएर धमाधम कुखुरा मारिदिनु भयो। सस्तो कुखुरा चाहिँ किन मार्ने भनेर रोक्नु पर्यो, हराउँ त 200-500 मिटर भन्ने आएको थियो। 200 मिटर पूर्वको कुखुरा मरेको छैन, 1.5 किलोमिटर पश्चिमको मर्या छ, सस्तो कुखुरा धमाधम मारिँदैछ, त्यही भएर रोकियो। बर्ड फ्लू प्रमाणित भएका खोरबाट उत्तरमा राजमार्ग, दक्षिणमा पुरानो राजमार्ग, पूर्वमा सुर्तनीको कच्ची बाटो र पश्चिममा पर्सा बजारसम्मको क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। सङ्कटग्रस्त क्षेत्रमा पर्ने धीरज श्रेष्ठ र सुरेश रिजालका दुई खोरका कुखुरा नष्ट गर्ने क्रममा कृषकहरूले अवरोध गरेका हुन्। र हामी पनि के छौँ भने हामी व्यवसायलाई प्रबन्धन गर्नुपर्छ कि मान्छे, यो यत्रो चितवन हेर्नु, यो चितवन नेपालको पर्सीको राजधानी जस्तो ठाउँमा हामीले पनि रोगलाई नियन्त्रण गर्न सकेनौँ, जुन ठाउँमा रोग देखियो त्यसको पेरिफेरी नियन्त्रण गर्न सकेनौँ भने र चितवन पनि रोग फैलियो भने के हुन्छ स्थिति। र हाम्रो विशेष अनुरोध तपाईँहरू सबैलाई के छ भने त्यो प्राविधिक लाइनमा तपाईँहरू नजाइदिनुहोस् र सरकारले गरेको अभियानमा साथ दिन आउनुहोस् र यसलाई क्लिन गरौँ र अहिलेको टुङ्ग्यौँ यसलाई समाप्त पारौँ अनि कमसेकम रोग फैलिनबाट के हस्तमा रोक्यौँ भन्ने कुरामा हामी विश्वस्त बनाउँ, यही नै हो कि मेरो अनुरोध तपाईँहरूलाई। नेपाल अण्डा उत्पादन संघका केन्द्रीय उपाध्यक्ष रघुनाथ भट्टले प्राविधिक टोलीले निर्धारण गरेको क्षेत्र मध्ये एकातर्फ 3 किलोमिटरसम्म टाढा रहेको र अर्कोतर्फ 200 मिटरसम्म मात्रै रहेको कारण कृषकहरूले असन्तुष्टि जनाएको बताउनुभयो। नष्ट गरिएको कुखुराको मूल्याङ्कन गरेर क्षतिपूर्ति बापत कृषकहरूले 75% पाउनेछन्। त्यसका लागि पनि समय लाग्ने र झन्झटिलो हुने हुँदा कृषकहरूले कुखुरा नष्ट गर्न अवरोध गरेका हुन्। मन्त्री स्तरको निर्णयपछि शुक्रबार फार्म र आसपासका क्षेत्रमा रहेका कुखुरा र हाँस नष्ट गर्ने काम सुरु गरिएको हो। बर्ड फ्लूको महामारी फैलिन नदिन कृषक र सरकारी पक्षबीच सहमति गरी बर्ड फ्लूको नियन्त्रण गर्नु आवश्यक छ।